आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं। पछिल्लो समय रुपन्देहीको मतिबुर औद्योगिक करिडोर र त्यससँग जोडिएका अनेकन प्रश्नका सन्दर्भमा व्यापक चासो र जिज्ञासाहरु उठिरहेका छन्। यो सन्दर्भमा हामीले यहाँहरुलाई विभिन्न ढंगले सूचना र सन्देशहरु प्रवाह गरिरहेका छौं। आज हामी मतिपुर औद्योगिक करिडोर र त्यहाँको विवाद र त्यसको समाधानका पाटाहरुका सन्दर्भमा विस्तृत कुराकानी गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि औद्योगिक क्षेत्र निर्माणको मुख्य हिस्सेदार अथवा औद्योगिक क्षेत्र निर्माणका लागि प्रमुख हिस्सेदारका रूपमा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मतिपुर औद्योगिक करिडोर निर्माणका सन्दर्भमा गरेको प्रयास, अस्ति भएको हुलहुज्जत र त्यसपछि हिजो भएका सहमतिका सन्दर्भमा पनि कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दबहादुर बस्नेत। नन्दकिशोर बस्नेतज्यू, स्वागत छ अध्यक्ष यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। मतिपुर औद्योगिक करिडोरमा उद्योग स्थापना हुनुपर्छ भनेर मलाई लाग्छ झन्डै 8-10 वर्ष अगाडिदेखि नै लबिङहरू, छलफलहरू, संवादहरू भएका थिए। त्यो एउटा यहाँका मान्छेहरूको एउटा ड्रिम प्रोजेक्टका रूपमा पनि चर्चा परिचर्चा गरिन्थ्यो, तर त्यसको शिलान्यास सुखद हुन सकेन। किन यस्तो भयो? दुईवटा कुराहरू रहे त्यहाँ। केही मतिपुर औद्योगिक करिडोरभित्र रहनुभएका दुईवटा किसिमको त्यहाँ एउटा वास्तविक सुकुम्बासीहरू जो घर बनाएर बस्नु भएको छ त्यो एउटा छ। अर्को त्यहाँ जोतभोग, सबभन्दा ठुलो समस्या जोतभोग बढी छ। जोतभोग गरिरहनुभएका जुन समुदायहरूले उहाँहरूको केही डिमा मागहरू छ, त्यो मागहरू हामी पहिला माग सम्बोधन गर्ने कि पहिला लिगलाइज गर्ने भन्ने त्यो एउटा इस्यु भएको हुनाले हामीले त्यो कुरामा हामी पहिला लिगलाइज गरौँ। त्यो माग हो, तपाईँको डाटा त आउनु पऱ्यो नि त, डाटा आउँ त्यसपछि मात्रै गर्नु भनेपछि उहाँहरूले पटक पटक हामीले भन्दाखेरि उहाँ नबुझेपछि अस्तिको शिलान्यास कार्यक्रममा जुन एउटा घटना घट्यो त्यो दुःखद घटना घट्यो। त्यो दुःखद घटना घटनामा केही मेरो मलाई के लाग्छ भने केही अब त्यस्तै जुन जोतभोग गरिराख्नु भएको छ उहाँहरूको असन्तुष्टि हो। त्यो असन्तुष्टि उहाँहरूलाई मैले हिजो भन्दाखेरि उहाँहरू के भन्छन् घुसपैट भयो, त उहाँहरूले जसले आन्दोलन गरेर त्यहाँ ढुङ्गामुढा गर्नुभयो त्यो उहाँहरूले बुझ्ने कुरा हो। उहाँहरूलाई मैले हिजो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने घुसपैट भयो, हामी शान्तिपूर्ण हाम्रो कुरा राख्न गएका थियौँ तर हामीमा घुसपैट भयो, कसैले घुसपैट गराइयो भन्ने भएको हुनाले त्यसलाई मैले अन्यथा लिँदैन। अब जुन ढङ्गले एउटा जनताको ठुलो मासमा एउटा ड्रिम प्रोजेक्ट खुसियालीका साथ हामीले त्यहाँ यो कार्यक्रमलाई स्वागत गर्नुपर्ने त्यो परिस्थिति नआउनुको पछाडि चाहिँ जुन यहाँले भन्नुभयो नि अब त्यो एक खालको जनतामा एउटा त्यो जुन नेगेटिभ भाइब्रेसन त्यहाँ क्रिएट भयो, यो फेरि हिजो चाहिँ सहमति भइसक्यो भनेर पनि आइसकेको छ, यहाँहरूकै विज्ञप्ति पनि आएको छ भनेको त्यो जुन अस्ति आन्दोलनमा उहाँहरू हुनुहुन्थ्यो आफ्ना मागहरूका कुरा ती समाधान भए होइन। हामीले के भनिरहेको छौँ भने मतिपुर औद्योगिक क्षेत्र होल करिडोरलाई शिलान्यास गरेर अथवा होल प्रोजेक्टलाई बनाउँदाखेरि हामीले यसलाई विभिन्न सेक्टरमा डिभाइड गरेका छौँ। विभिन्न सेक्टरमध्ये हामीले पहिलो यसलाई चरणबद्ध गरेर हामीले पाँच भागमा डिभाइड गरेका छौँ। पाँच भागमध्ये जुन अहिले शिलान्यास भएको ठाउँको मतिपुर एरिया जहाँ बी ब्लक भन्छौँ त्यहाँ 367 बिघामा हामीले काम गरिरहेछौँ। त्यो एरियामा जुन शिलान्यास गरिरहँदा मतिपुर एरियाको जुन सबभन्दा ठुलो घना बस्ती हाम्रोमा पर्यो जुन रानीगञ्ज वडा नम्बर 17 रानीगञ्जमा जहाँ 2350 घरधुरी अहिले पनि हुनुहुन्छ त्यहाँ उहाँहरूको कुनै पनि विमत्ति पनि छैन, आपत्ति पनि छैन। उहाँहरूले त अस्ति मैले जब हामी उहाँसँग बसिसकेपछि यो छ यसरी जाउँ भने उहाँहरूले त स्वागत गर्न नै राख्नु भएको छ। तर भइदियो के भने जुन तलबाट अर्को योभन्दा 9 किलोमिटर तल फर्सा टिकरबाट र 18 केही जोतभोग गर्ने साथीहरूले जुन त्यो गर्नुभयो उहाँहरूको भने अहिले के आइदियो भने घुसपेट भएको छ है हाम्रो। र यो अहिले जुन हामीले देखेको जुन एउटा सिचुएसन थियो त्यसलाई हामीले हिजो उहाँहरूलाई सम्झाएर कुल डाउन गरेर मलाई लाग्छ अब हामी अगाडि बढ्छौँ, यसमा त कुनै सन्देह नै छैन। भनेपछि दुई दिनमै समस्या सटडाउन भयो होइन, समाधान गर्नुभयो भनेदेखि अरू दुई दिन शिलान्यासलाई रोकेर शिलान्यास गरे भए हुन्थ्यो, सरकार अथवा चाहिँ राज्य पक्ष चाहिँ यो शिलान्यास उद्घाटनमा अलि हतारियो कि भन्ने टिप्पणी पनि होइन होइन यो हो यही कुरा। यो त हामीले 2072 सालदेखि यो घोषणा भएका औद्योगिक क्षेत्रहरू यो एक वर्ष पहिला भएको थियो, यो एक वर्ष पहिला मैले तय गरेका थिएँ। मैले 75 सालमै 2075-76 75 सबैको डिपिआर सकिसकेको छु। 75 सालमै हामीले त्यहाँ परियोजना कार्यालय खोलेका छौँ त्यहाँ त्यही मतिपुरमा।
भने पछि 76 सालमा हामीले अरु काम सकिसकेपछि हामी त यो एक वर्ष पहिले यदि कोभिड नहुन्थ्यो भने यो भन्दा 6 महिना वर्ष दिन पहिले हामीले सेलन्यास गर्थ्यौ हामी त यो त निर्धारित कार्यक्रम अनुसार साप्ताहिक बिरले हुन्छ नेपालमा साप्ताहिक औद्योगिक क्षेत्रको सेलन्यास गरिरहेका थियौ हामीले 10 गते कञ्चनपुरको दैजी 11 गते बाकेको नौबस्ता 13 गते मोतीपुर 14 गते रुपन के रे मकवानपुरको मयूरधाप र 16 गते झापाको दमकबाट समापन गर्ने हाम्रो प्रोग्राम रहेको फेरि यहाँ के भइदियो भने हामी 13 गते जब यहाँ गर्न आइसेछि हामीले अलिकति प्राविधिक समयले पनि साथ दिएन र त्यो बीचमा उहाँहरूले फेरि के भन्नुभयो भने हामीलाई एक हप्ता टाइम दिनुस् एक हप्ता भयो भने त हामी सबै सेटल गरेर हामी सबै एक हप्ता मैले रोकिन मैले मेरो साप्ताहिक कार्यक्रमलाई नै ल ठिक छ तपाईँहरू हाम्रो पनि प्राविधिक अलिकति तयारी भइसकेको छ हामी एकदमै गाह्रो भयो हामी टाढाबाट के अरे 11 गते मेची महाकालीकोमा हामीलाई पनि ल ठिक छ एक हप्ता तपाईँहरू गर्नुहोस् है भनेर हामीले 21 गते यो त निर्धारित कार्यक्रम हामीलाई हतार गर्नुपर्ने केही गर्नुपर्ने त्यो केही पनि थियो निर्धारित कारण बरु यहाँहरूकै उहाँहरूको उसले अनुरोध अनुसार एक हप्ता त हामीले डिले गऱ्यौँ त तथापि हिजो अस्तिको घटना जुन घट्यो त्यसमा मेरो म एउटा संस्था प्रमुखको तर्फबाट र म यो हाम्रो राज्य मुलुक तर्फबाट म उहाँहरूलाई केही पनि दोष दिन्न उहाँहरूले आफ्नो कुरा राम्रो के अरे शान्तिमय तरिकाले राखिराख्नु भएको थियो तथापि अब घुसपेट भयो भनेर त्यो देख्नु भयो तर त्यसले घाटा चाहिँ उहाँहरूलाई नै हुन्छ हामीलाई हुँदैन जस्तो किन हुँदैन म भन्न चाहन्छु भने त्यसले सिचुएसन त राम्रो गरेन नि त एउटा अस्ति हाम्रो माननीय मन्ज्यूले पनि बोल्नुभयो यदि तपाईँहरूलाई विकास चाहिएको छैन भने हामी यो पैसा विकास चाहिँ महेन्द्र लान्छौँ है भन्नुभयो नि त अहिले अर्को कुरा हामी यो पूर्व निर्धारित गत वर्षको बजेटमा आएको हो यतिखेर हामीले रूपन्देहीमा हामीले 5 ठाउँको औद्योगिक क्षेत्रमा एक एक के अरे 20 करोड रुपियाँ बजेट छुट्याएको छौँ यदि यो शिलान्यास भएर कार्यक्रम भएन यो पैसा त अन्त जान्छ त फेरि जहिले पनि यही भइराख्ने प्रोजेक्ट यही कारणले हामी त्यो समयमा शिलान्यास गर्नु नै थियो अब सिलनेलमा जुन दुःखद घटना घट्यो त्यसको लागि म अब के भन्ने अब यो साथीहरूले कुरा बुझ्नु भएन मलाई लाग्छ यो यही स्थिति रहिरह्यो भने उहाँहरूलाई अझै जुन म सुकुम्बासी छु भन्नुहुन्छ जुन हामीलाई त्यो झन् डिले हुन्छ उहाँहरूको लागि जस्तो लाग्छ अध्यक्ष जस्तो अब यो घटना अब अघि पनि मैले भने हजुरले पनि भन्नुभयो कि एउटा ठुलो प्रोजेक्टका रूपमा चाहिँ यो विकास हुँदैछ यही क्षेत्रको श्रीवृद्धिका लागि त यो पहिलो प्राथमिकतामा पर्छ नै यदि यस्तो राम्रो प्रोजेक्टलाई स्थापित गर्नका लागि चाहिँ यहाँका दलहरूबिच मत एकता हुन नसक्नु यो प्रोजेक्ट सुरुवातलाईमा उठाउने हामीलाई औद्योगिक क्षेत्र सानो भयो यहाँ भएको ठुलो चाहियो भनेर उठाउने उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरू पनि को पनि त्यति धेरै पछिल्लो समयमा जुन ढङ्गले सहकार्य हुनुपर्थ्यो त्यस्तो देखिएन भनेदेखि यो सबै माहौल मिलाउन अझै समय लाग्छ मिल्छ यो बिस्तारै होइन माहौल यसो छ हामी सरकारको तर्फबाट र मेरो संस्थाबाट हामी आफ्नो सेड्युलमा छौँ यो सेड्युलमा हामी तलमाथि हामी गर्दैनौँ उहाँहरूको मैले भन्छ पहिलो चरणमा काम मोतीपुरमा काम अगाडि बढ्छ मोतीपुरको मेन सेटलमेन्ट गर्ने 23 बस्ती घना बस्ती छ ल अहिले म मोतीपुर मात्रै कुरा गर्छु तल नजाउँ हामी पहिलो बी ब्लकमा जहाँ 262 इन्डस्ट्री हामी त्यहाँ ल्याउँछौँ र त्यसको डिपिआर भएको छ पैसा के अरे सबै भएको छ इआइए अन्तिम चरणमा इआइए भइसक्यो हामी त यही कारणले कति बस्ती इआइएमा इन्क्लुडिङ गर्ने के गर्ने भनेर मैले रोकिदिएको छु उहाँहरूलाई नत्र मैले अहिले त्यो इलिगल बस्ती भनिदिनु उहाँलाई भोलि हटाउनु पर्छ राज्यले मुलुकले तर त्यो होइन पहिलादेखि बसेको छ भने त्यसमा इआइएको रिपोर्टमै यो बस्ती यहाँ छ है भन्यो भने त उल्लेख गर्यो भने त उसलाई रिप्लेस पनि सजिलो भयो होइन त्यो लिगलाइज हुन्छ त्यो उहाँहरू लिगलाइज उहाँलाई लिगलाइज गरेर मैले पहल गरिरहेको छु उहाँहरूको कारणले त अहिले इलिगल लेख्थ्यो नि त जान्छ त फेरि उहाँहरू हो त्यसै कारणले गर्ने के हो भने यो बी ब्लकमा अहिले बी ब्लकमा म कुनै पनि अहिले समस्या कहाँनिर आयो भने बी ब्लकको हरिपुर र जुन 18 भन्छ जहाँ उहाँहरूले ठुलो कुरा उठाइराख्नु भएको छ त्यहाँ 181 नम्बर कित्तामा लगभग 65 बिघा जग्गा छ 58 नम्बरमा 21 बिघा जग्गा छ त्यहाँ उहाँहरूले एउटा डाटा के दिनुभएको छ 2075 सालमा जुन सिडिओ अफिसमा एउटा एग्रिमेन्ट भएको छ जब हाम्रोमा लालबुजा आइसकेपछि उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभएको छ त्यो एग्रिमेन्टमा के छ भने हामी 181 नम्बर कित्तामा लगभग 150 मान्छेहरूले जोधभोग गरेका छौँ 58 नम्बर कित्तामा लगभग 50-60 जनाले जोधभोग गरेका छौँ भन्छ मैले अहिले के भन्छ तपाईँ जोधभोग गरेको आधार ल्याउनु नि त तपाईँको स्टाटस के हो ल अहिले मोतीपुर एरियामा अब यो बस्तीको सेटलमेन्ट भइसकेपछि हरिहरपुरमा दुईवटा सामान्य घर बाहेक अरू कुनै पनि घर छैन र त्यो जोधभोगको समस्या हो जोधभोगको समस्यालाई हेरेर यत्रो उत्पाद गर्न जरुरी छैन त अब यहाँका मान्छेहरूको अर्को एउटा तर्क के छ भने हामी वर्षौँदेखि बसिरहेका छौँ हामी सुकुम्बासीका रूपमा बसिरहेका छौँ अव्यवस्थित बस्तीका रूपमा बसिरहेका छौँ तर हामी बसिरहेको घर जग्गा पनि पर्ने गरी राज्यले चाहिँ औद्योगिक क्षेत्रका नाममा पूर्जा निकाल्यो
हामी माथि अपमान भयो भन्ने तर्क छ त्यो कति बस्ती पनि पर्ने गरी अथवा कति घर घर परिवार पर्ने गरी पूर्जा बनेको हो हैन यसो हो पूर्जा त उहाँहरु पहिले नेपाल सरकारकै सरकारी जग्गा थियो सरकारकै सरकारकै नाममा आयो बरु अहिले उहाँहरु सेटलमेन्ट हुनुहुन्छ म कहाँ लालबुजा आइपुगेर त्यो बस्ती सेटलमेन्ट हुँदैछ हैन भने 2027 सालदेखि बसे भने त अहिलेसम्म त उहाँहरु अहिलेनैमै बस्नु भएको थियो नि त पहिला पनि सरकारी थियो सरकारी अहिले पनि सरकारकै नाममा छ र अरु कुरा उहाँहरुले के भन्नु कहाँनिर उहाँहरुकै कारणले म अहिले पनि भन्न चाहन्छु उहाँहरुकै कारणले नबुझेर सुरुमा घोषणा गर्यो 2072 साल चैत 1 गते घोषणा भइसकेपछि घोषणा गर्यो नीतिगत निर्णय र 2073 साल वैशाख 14 गते चार किल्ला तोकेर गइसकेपछि हाम्रो नापी माल र त्यहाँको हाम्रो मान्छे त्यहाँ गयो बस्तीमा गइसकेपछि लखेट्ने काम भयो नापीको मान्छेलाई त्यहाँ छिर्नै दिएन छिर्नै नदिएपछि के निर्णय गर्यो नापीले र मालले र यो सरकारी पक्षले भने सरकारले घोषणा गरेको औद्योगिक क्षेत्रमा के जग्गा नापेर छुट्याउनु नपाउने हो त घरै नहुने हो भनेपछि नापीको साथीहरू त्यहाँ गएर बरु कुटाइ खानुभन्दा त्यहाँ गएर हामीलाई हातपात हुनुहुँदा सरकारी जग्गा चाहिँ सबै हालिदिनु पऱ्यो भनेर सबैको लालबुजा हाम्रो नाममा बनाइदियो हामीले ल्याएको होइन फेरि सरकारको निर्णय नाजायज गर्नै नसकेपछि यो परिस्थिति आयो उहाँहरूले त रानीगञ्ज बस्ती यहाँ छ फर्सा टिकटको मेरो यहाँ छ भने नाप जाँच गरेर औद्योगिक क्षेत्रको नीतिगत निर्णय त भयो उहाँले नै फेरि अरू कुरा मोतीपुरको त 10 वर्ष पहिलेदेखि भएर यो किताहरू तपाईँहरू औद्योगिक क्षेत्र खोलिदिनुहोस् भनेर म कहाँ आएकै हो त त्यही बेला भन्नु पर्थ्यो नि त उहाँहरूले कहाँनिर मिस्टेक गर्नु यो कुरा यदि तल सतहमा नजाउँ किनभने त्यो जनतासँग म यो सतहमा गएर उहाँसँग भिड्न आएको होइन म उहाँलाई कन्भिन्स गराएर औद्योगिक क्षेत्र गराउँछु सतहमा जाने साथै जाने भोलि उहाँहरूले मलाई उल्टो फसाइया छ मलाई म भन्छु किन फसाइया छ भने मलाई नै मोतीपुर औद्योगिक क्षेत्रको कुन कितामा औद्योगिक क्षेत्र खोलिदिनु पऱ्यो भनेर सबै राजनीतिक दलले सहमति गरेर त्यहाँको अहिले जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूले लिखित रूपमा दिनुभयो त्यो किता लिएर अहिले उहाँहरूलाई भोलि त्यहाँ बस्न दिन मोतीपुर रानीगञ्जको बस्ती 20 वर्षदेखि बसायो भन्छ 70 सालमा ल्याएर रानीगञ्जको बस्तीको क्षेत्रमा औ त्यस्तो खोलिदिनुहोस् भनेर मसँग डकुमेन्ट ल्याएर आउनु भएको छ उहाँहरू अहिले उहाँहरू नै आन्दोलनमा हुनुहुन्छ त्यसै कारण त्यो बेला जग्गा नाप्न दिए भए उहाँहरूको बस्ती अलग्गै हुन्थ्यो त्यो आउने नै समस्या थिएन जब सरकार पक्ष नापी मालको मान्छे र हाम्रो कार्यालय प्रमुख हाम्रो जुन जसलाई हामीले खटाएको थियौँ उहाँहरू त्यो बस्तीमा छिर्ने उहाँहरूले के भन्नु भने यो जग्गाको लालबुजा हुन्छ यहाँ औद्योगिक क्षेत्र खोल्ने भनेर भाँडियो भने जब छिर्नै नसक्ने अवस्था आइसकेपछि नापीको अभिलेख अनुसार त्यो तटीय क्षेत्रमा जुन मोतीपुर तिनाउ नदीको दायाँ बायाँ नदी उकास जति छ त्यो सबैकोमा औद्योगिक क्षेत्र खोल्ने भनेर त्यस्तै त्यही लालबुजा त्यसरी आयो अब अहिले उहाँहरू के भन्छ हामीलाई सोधिएन त्यो सोधिएन भन्ने कुरा जवाब त हामीसँग भन्नु नाप्न दिएको भए त सोधिन्थ्यो सोधिन्थेन होइन नाप्न हाम्रो मान्छे त्यहाँ फिल्डमा गए त घर हुँदाहुँदै नाप्यो भए त हामीलाई त हामीलाई अब्जर्स आउँथ्यो नि त हामीलाई त त्यहाँ छिर्नै प्रवेशै गरेर नदिएपछि के भयो भने जति खाली जग्गा छ नदी उकासमा त्यो सबै जग्गाहरूलाई औद्योगिक क्षेत्रको रूपमा ल्याइयो त्यही भएर यो स्थिति आयो भने तैपनि मैले सदा सहायता र मैले एउटा मानवीय नाता र हामीले जनताप्रतिको उत्तरदायी त्यो त्यहाँको जुन वास्तविक सुकुम्बासी हो त्यसपट्टिको उत्तरदायी मैले सोचेर रानीगञ्ज बस्ती म कहाँ लालबुजा आए पनि सेपरेट गरेर डिपिआरमा यसलाई छुनुहुन्न किनभने त्यो बस्तीलाई सेपरेट गरेर मैले डिपिआर गरेँ त अहिले म यदि सकारात्मक र जनताप्रतिको यहाँको बस्तीप्रतिको उत्तरदायी नभए त त्यो बस्ती त हटाउनुपर्छ भनेर मैले प्रतिवेदन लेख्थेँ होला त्यसलाई डिपिआरमा इन्क्लुड गर्थेँ नि त मैले सेपरेट गर्छु र फर्सा टिकरमा पनि घर परेको अहिले समस्या के हो भने जोत्नेको र घर भएको समस्या हो कि घर एउटा घर भएको एउटा जोतभोक हो जोतभोक समस्या आयो जोतभोकै आयो जोतभोकको पनि म के हुन्छ कहीँ ल जोतभोक गर्ने मान्छे त काहीँ न काहीँ त घर जग्गा त छ त उसको त समस्या उहाँहरूले मात्रै ल्याइराख्नु भएको छ वास्तविक घर भएको मान्छेमा समस्या छैन अहिले बिल्कुल वास्तविक घर भएको मान्छेको समस्या मैले हेर्छु ल्याउनु पऱ्यो डाटा कसको घर छ मसँग डाटा छ आउनु पऱ्यो डायलग गर्नु पऱ्यो तर अहिले समस्या कहाँनिर गरिराख्नु भएको छ भने जसले जोतभोक गर्नुभएको छ फेरि त्यो जोतभोकको आधारमा उहाँलाई दिन सकिँदैन किन सकिँदैन त्यो त लाल मैले अर्को एउटा के भने हाम्रो जग्गा खोसिस मैले मेरो लालपूजा भएको जग्गामा मैले औद्योगिक क्षेत्र के निर्माण गर्दैछु मेरो नाम त लालपूजा छ लालपूजा भएको ठाउँमा मैले डिपिआर औद्योगिक क्षेत्र खोल्दिनँ खाली जग्गामा त्यो पनि कसको घरमा लगेर मैले डिपिआर कुनै एउटा घर त्यो तल फर्सा टिकरमा केही पुराना नयाँ केही घरहरू परेको छ नत्र कति घर परेको छ मसँग आउनु पऱ्यो कुन चाहिँ घर परेर भन्नु पऱ्यो तपाईँहरूको टिभी मार्फत म भन्न चाहन्छु कुन चाहिँ घर परेको छ त्यहाँ कस्तो घर औद्योगिक क्षेत्रभित्र परेको छ आओस् मसँग त्यसको म उहाँहरूको कुरा सुन्न उहाँको जे भन्छु त्यही सुन्छु ल तपाईँहरूले हिजो पहिलो चरणमा एउटा सहमति गर्नुभयो होइन यो कुन साइडको ब्लकतिरको यो मोतीपुर साइड यो त यसो छ मोतीपुर साइडको सुरुमा अब भन्नु भने फेरि यो कुरा बाहिर गयो भने त उहाँहरूलाई नै क्षति हुन्छ 2000
58 सालदेखि उहाँले औद्योगिक क्षेत्रको कन्सेप्ट ल्याइरहँदाखेरि यहाँका केही अगुवाहरूले जो अहिले आन्दोलनमा हुनुहुन्छ केही मध्येहरू उहाँहरूले के गर्नुभयो भने मोतीपुरको 47 नम्बर कित्ता र 48 नम्बर कित्तामा त्यहाँ ठुलो घना बस्ती रहेछ त्यसमा औद्योगिक क्षेत्र खोलिदिनु पऱ्यो भनेर उहाँले डकुमेन्ट डाटा सहित पुरा मकान ल्याएर हस्ताक्षर गरेर मलाई बुझाउनु भयो यो औद्योगिक क्षेत्र घोषणा नहुनुभन्दा पहिले जहाँ 2368 सालको मतदाता नामावली 68 सालको नगरपालिकामा बुझाएको रसिद विद्युतको लिएको प्रमाण पानी लिएको प्रमाण यो सबै हेर्दाखेरि त्यही बेला 68 सालमै 2350 घरधुरीको अभिलेख भएकोमा औद्योगिक क्षेत्र खोल्दै भनेर उहाँहरूले दिइदिनु भयो हो त्यही समस्या अहिले हो त्यो जुन रानीगञ्जको जुन मेन यो औद्योगिक करिडोरको सबभन्दा ठुलो समस्या भनेको उहाँहरू वास्तविक पीडित हो म अहिले पनि भन्छु रानीगञ्ज रानीगञ्जमा 2300 उहाँहरूले बढीमा 5 दुर 7 दुरमा बसिराख्नु भएको छ उहाँलाई चाहिएको छ औद्योगिक क्षेत्र त्यो 1 बिघा जोत्नेलाई 1.5 बिघा जोत्नेलाई औद्योगिक क्षेत्र चाहिएको छैन उहाँहरूको त बाहिर घर छ उहाँहरूको बाहिर अहिले पनि जग्गा छ नत्र कहाँ हुनुहुन्थ्यो अहिलेसम्म जसलाई औद्योगिक क्षेत्र चाहिएको छ जसलाई आफ्नो 5 दुरमा बसेको उसलाई चिन्ता छ जसलाई तिनाउ नदीले प्रत्येकचोटि हानिरहेछ त्यो बस्तीलाई त्यो जसलाई जसको रोजगारी छैन जसको मान्छे अहिले खाडीमा गइरहेछ उसलाई चाहिएको छ औद्योगिक क्षेत्र जोसँग हामी हिजो सहमति गऱ्यौँ उहाँहरूलाई पनि भड्काइएको थियो बाहिरबाट आएर तिमीहरूलाई पर्सिबाट डोलेर हान्छ तिमीहरू यो आऊ यो के अरे शिलान्यासलाई भड्काऊ नो हुँदैन सहमति चाहिँ के गर्नुभयो सहमति यस्तो भयो हामीले के गर्यौँ भने जब औद्योगिक क्षेत्र पहिला पनि उहाँहरूलाई कन्फ्युज पारेको थियो औद्योगिक क्षेत्र घोषणा भएर हामी कहाँ लालबुजा आइसकेपछि प्रमुख जिल्ला अधिकारीको 2075 5 गते रूपन्देही सिडिओ अफिसमा एउटा एग्रिमेन्ट भएको छ सहमति के भएको छ भने 47 र 48 2350 बस्ती छ यो बस्तीको लगत तयार गर्ने र यसलाई उचित व्यवस्थापन गर्ने भन्ने एउटा सहमति छ त्यो आधिकारिक नेपाल सरकारको सिडिओ अफिसमा त्यो सहमति अनुसार हामीले डिपिआरमा राख्यौँ अक्षरश पालन गरेको छु मैले अक्षरश डिपिआरमा मैले अलग्ग राख्थेँ त्यसलाई छोइनँ मैले अब इआइएमा राख्छु अब भोलिदेखि लगत लिन्छु मैले के भने हो त्यो अक्षरश पालना गर्ने अर्को दोस्रो नम्बरमा अस्ति भएको जुन दुःखद घटना गयो त्यो घटनाप्रति उहाँहरूले खेद प्रकट गर्नुभयो उहाँहरूको एउटा मान्छे उहाँ अस्ति त्यहाँ एउटा तपाईँहरूले देख्नुभयो होला यदि त्यो त्यहाँको जनताले प्रतिकार नगरे त्यो मञ्चमा त्यहीँ ढुङ्गा मुढा हुन्थ्यो तपाईँहरूले त्यही चाहिँ रेकर्डै छ नि त जब अगाडि बसेको जनताले प्रतिकार गर्ने त्यहीँको जनता हो जसले प्रतिकार गरिसकेपछि नै उहाँहरू ब्याग हुनुभएको नत्र भने त सुरक्षा निकायले त केही हेरेकै थिएन नि त्यो ढुङ्गामुढा भएपछि हामी पनि आतर्यौँ तब जब त बाहिर यताबाट हाम्रोले प्रतिकार गरे जुन जनताले त्यसपछि लखी टेक्यो नि त उहाँहरू उहाँहरूको अनि दोस्रो के भयो भने हामी औद्योगिक क्षेत्र निर्माण र यसको सँगसँगै जाने त्यसको सहमति हामी सँगसँगै निर्माणमा जाने र सम्पूर्ण यो औद्योगिक क्षेत्र अर्को एउटा महत्त्वपूर्ण के छ भने त्यहाँ 13 सेक्टर 6 वटा समूह 13 सेक्टरमा विभाजित छ हो त्यहाँ 2350 घरधुरी छन् 2350 घरधुरीमा कति जनता होला तपाईँलाई आउँछ यिनीहरूले के गर्नुभयो भने बाहिरबाट कुनै पनि मान्छे आएर त्यहाँ प्रवेश गर्न नदिने कुनै पनि कार्यक्रममा भाट्छ भने त्यसलाई प्रतिवाद उनले उहाँहरूले समाउनु छ हामी गर्नु र औद्योगिक क्षेत्र निर्माणमा अवरोध भयो मोतीपुर भने प्रतिकार गर्ने भने उहाँहरूले आफै राख्नुभयो मैले राखेँ होइन उहाँहरूले के भन्नुभयो भने उहाँ अनि अर्को के भनेपछि अब औद्योगिक क्षेत्रको सुरक्षा उहाँहरूले नै गर्नु उहाँहरूले गर्नुहुन्छ उहाँलाई चाहिएको छ उहाँले भन्नुभयो उहाँहरूको अर्को के छ भने मैले हिजो राखिनँ त्यो उसमा त्यो जाली त्यो उहाँहरूलाई अहिले पनि घरहरू हान्दैछ यताबाट मैले भने त्यो जिम्मा हामी लिन्छौँ तटबन्धको हामी लिन्छौँ औद्योगिक क्षेत्र आएको महसुस गर्नुहोस् तपाईँहरूले भोलिदेखि महसुस गर्नुहोस् उहाँहरूको त के अरे फोहोरको समस्या छ फोहोरको समस्या हामी डिजाइनमा हेरेर कहाँ हुन्छ त्यसको व्यवस्था अब हामी गर्छौँ तपाईँहरूले औद्योगिक क्षेत्र आएको महसुस गर्नुहुन्छ र अर्को कुरा के भने त्यो जनतालाई जुन औद्योगिक क्षेत्र घोषणा हुनुभन्दा पूर्व नै सबै यथेष्ट आधार प्रमाण हुन्छ भने उहाँहरूलाई 5 दुर बसेको जो वास्तविक सुकुम्बासी हो जसलाई वास्तविक औद्योगिक क्षेत्र त्यसको लागि हामी द्रुत गतिमा काम गर्छौँ ताकि त्यो जग्गा जोत्ने आएर ढुङ्गामुढा गर्ने त्यसको लागि चाहिँ होइन अब 100% सेल्टर सेटल डाउन त हुन नसक्ने स्थिति देखियो होइन जस्तो अघि यहाँले भन्नुभयो जोतभोग गर्नेहरू अन्त पनि घर छ त्यहाँ पनि गरिरहनु भएको छ भनेदेखि अब यो एक खालले भनियो भने मतिपुरको जुन करिडोर छ यसलाई पहिलो गाँसमा ढुङ्गा लाए जस्तो भयो होइन यसलाई फेरि हामीले कुल डाउन बनाउने र शान्तिपूर्ण ढङ्गले औद्योगिक क्षेत्र सञ्चालन गर्नका लागि चाहिँ भविष्यको पनि कुरा गर्दैछु म ठुल्ठुला उद्योगहरू आएर आफ्नो लगानी त्यहाँ लगाएर उद्योग खोल्ने वातावरणका लागि चाहिँ कसले के गर्नुपर्छ होइन यसो छ अब मलाई के लाग्छ भने म अहिले पनि ग्यारेन्टीका साथ भन्छु 75% सेटल डाउन
25% बाँकी छ 25% उहाँहरूलाई नबुझाइएछ नबुझाएन खालि भड्काउने मैले भन्दैछु त त्यो एक बिघा जग्गा जोते आज मान्छेलाई डेढ बिघा उसलाई चिन्ता छ कि उहाँहरूको बाहिर घर पनि छ उहाँहरूको बाहिर जग्गा पनि छ ल्याउनुहोस् न सुकुम्बासी भएर आउनु न अहिले त के पनि भनेको छ भनेपछि सरकारले सुकुम्बासी सबभन्दा सुकुम्बासी आएबाट जग्गा दिन्छु भनेकै छ त पाँच कट्टासम्म के आपत्ति छ कोही मान्छे सुकुम्बासी भएर आउनु त मै सिफारिस गरौँला त के आपत्ति छ उहाँहरूको त खालि जो समस्या अब अर्को कुरा के भने 25% भने कहाँ आउने फर्सा टिकरमा उहाँहरूलाई चिन्ता के छ भने पुरानो बस्ती छ त्यो पुरानो बस्तीलाई मैले डिपिआरमै सेपरेट गरेको छु उहाँहरूले हिजो डिपिआर हेर्नुभयो मैले पठाएको छु हिजो डिपिआरको प्लानिङै उहाँलाई दिएर पठाएको छु यो घर यहाँ सार्छु यो तपाईँहरू चाहिँ अध्ययन गर्नुहोस् भने उहाँहरू अध्ययन गर्नुभएको छ उहाँहरूलाई मैले भनिदिइसकेको छु म अहिले पनि भन्न चाहन्छु त्यहाँको हाम्रो हरिहरपुरका जसले जोधवो गर्नुभएको छ फर्सा टिकारमा जो बस्ती परेको छ तपाईँहरूको उचित व्यवस्थापन म अहिले पनि भन्दैछु उचित व्यवस्थापन सहितको उद्देश्य त बन्छ तर यो भड्काउमा नलाग्नुहोस् यो भड्काउको कुनै अवस्था अर्को कुरा के भन्छ भने यो काम कुनै पनि हालतमा रोकिन्न विक्रम सर किन रोकिन्न भने वास्तविक मर्कामा हामी सेटलमेन्ट गर्दै जान्छौँ र यदि भएन भने मुलुकले ऐन नियम कानुनअनुसार प्रक्रिया अगाडि बढ्छ यसमा कम्प्रोमाइज सरकारले आफ्नो कानुन अनुसार गर्छ किनभने नि हामी सुन्नुहोस् अब कुरा गर्छौँ हामी अहिले नेपालमा रोजगार नपाएर रोजगारी नपाएर सारा विदेश पठाएका छौँ हामीले के लक्ष्य थियो सरकारको यो औद्योगिक क्षेत्रबाट 50,000 दिने हाम्रो लक्ष्य हो त्यो पनि दुई वर्षभित्र म भन्छु तपाईँलाई दुई वर्षभित्रमा मोतीपुरबाट मेरो लक्ष्यमा काम भएन भने यही टिममा तपाईँले भन्नुहोला र मैले एउटा प्लानिङ गरेको छु दुई वर्षभित्र 50,000 रोजगार पाएन भने त्यतिखेर क्वेसन गर्नुहोला हामी भन्न चाहन्छौँ हामी अहिले के भनिरहेको छौँ हामीले एउटा मोडेल बनाएको छौँ औद्योगिक क्षेत्रको यही मोतीपुरको तपाईँले भन्नुहोस् विक्रमजी दुई वर्षमा हामी उद्योग बनाउँछौँ र पाँच वर्षमा निर्माण सङ्घ उल्टो भन्छ सबैले मान्छेले भन्छ के भने शिलान्यास गर्दाखेरि यिए भएको छैन डिपिआर छैन केही छैन नो हामी अहिले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेछौँ हामी कुनै पुलको होइन कुनै बाटोको होइन औद्योगिक क्षेत्रको शिलान्यास भनेको विगतको हाम्रा केही सङ्घ संस्थाहरूको स्थिति हेर्दाखेरि पहिला ठुल्ठुला बाटा बनाउने ठुल्ठुला आफ्नो बिल्डिङ बनाउने उद्योग नआएछ त के अर्थ र तपाईँहरू केही यहीँ अर्को संस्थाले भोगिराख्नु होला तपाईँहरूले भइरहेको सेजमा उद्योग यहाँको कोही उद्योगिक गए त भित्र गएन किन गएन त्यसको अनुभव र त्यसलाई त्यो किन गएन भने त्यसलाई अध्ययन गरेर हामीले के गर्यौँ भने अब यो सिलिन्डरलाई मोतीपुर मैले के गर्छु भन्छ त्यो विवाद त हुँदै गर्छ जाओस् मोदी जुन बस्ती उहाँहरू आफै ड्युटी गर्नुहुन्छ तलको साथीहरूलाई आउनुहोस् कति जग्गा चाहियो म भन्छु उहाँहरूसँग डायलग गर्दै जाने हो अन्तिममा सबै जग्गा पाउनु भयो भने हामीले अहिले पनि सबै जग्गा माग्नुहुन्छ नि त्यो त साध्य छैन त्यसपछि हाम्रो लालबुजामा मैले गर्न पाएन भने हुन्छ मुलुकमा कानुन त होला नि त मैले मेरो लालबुजामा खाली भएको जग्गामा औद्योगिक क्षेत्र खोल्न पाएँ त्यो मुलुक त्यो जिम्मा भनेको प्रशासनले लिन्छ मैले आफ्नो नीति कार्य मैले अस्ति शिलान्यास गरेँ जिम्मा लगेँ त अब मैले के गर्छु अब काठमाडौँ गएर मोतीपुर औद्योगिक क्षेत्र पहिलो चरणमा 262 प्लट बनाएको छु 262 प्लटमा उद्योगीलाई आह्वान गर्छु मैले ल यो तपाईँहरूलाई सुविधा दिन्छु मैले तपाईँहरूलाई बाटो पानी बिजुली म यो दिन्छु तपाईँहरू निवेदन हाल्नुहोस् भन्छु आशय पत्र माग्छु उद्योगले के गर्नुहुन्छ भने आशय पत्र हाल्नुहुन्छ मलाई उहाँले ग्यारेन्टी गर्नुपर्छ पहिला जस्तो जग्गा लिने त्यो 10 बजे नचलाउने हामी रद्द गरिदिन्छौँ त्यसपछि उहाँहरूले आशय पत्रमा के गर्नुपर्छ भने उहाँले कति जग्गा चाहिने हो कुन चाहिँ प्लट चाहियो प्लट त त्यही हुन्छ नि त साइज हामी दिन्छौँ पत्रिकामा यो प्लट चाहियो म यति मलाई बत्ती चाहिन्छ यो उद्योग गर्छु यसमा मलाई बत्ती यति उपलब्ध गराइदिनुहोस् पानी गर्छु म यति रोजगार दिन्छु राज्यलाई यति ट्याक्स बनाउँछु भनेर जब त्यसलाई त्यति लाइसेन्स हामी उहाँलाई जग्गा ह्यान्डओभर गर्छौँ जग्गा दिन्छौँ उहाँलाई के भन्छौँ 6 महिनाभित्र हामी काम गरिसक्छौँ 6 महिना उहाँलाई जग्गा दिन्छौँ उहाँलाई के भन्छौँ भने तपाईँले 2 वर्षभित्र हामी दिन्छौँ न्यूनतम हामीले 2 वर्षभित्र अब मोतीपुरमा ग्राभेल बाटो बनाइदिन्छु मैले त्यो त प्लटिङ नै हो एउटा ग्राभेल बाटो बनाइदिन्छु अस्थायी बत्ती ल्याइदिन्छु पानी लगिदिन्छु बस उहाँहरूले के गर्नुहुन्छ 2 वर्षभित्र उद्योग सञ्चालन गर्नुहुन्छ जब उद्योग आएर सबै भइसकेपछि मैले त्यसपछि टोटल 262 प्लटमा कति बिजुली चाहिन्छ मैले विद्युत प्राधिकरण लाइन तान्छु अहिले त थाहै छैन के को विद्युत के को सिलिन्डर गर्नु कति कति चाहियो कसलाई कति चाहियो हो अहिले जग्गा आवश्यकताको आधारमा डिमान्ड त्यसपछि मैले उद्योग सुरु हुन्छ अहिले पनि सबै उद्योगमा बाटो के पिचै छ त उद्योगलाई चाहिने भनेको पहिला जग्गा त्यसपछि बत्ती पानी र अन्य इन्भाइरोमेन्ट त्यति भइसकेपछि उहाँहरू उद्योग 2 वर्षमा सम्पूर्ण उद्योग खोल्छ 2 वर्षपछि मैले उहाँहरूलाई चाहिने बाटो म बनाइदिन्छु बत्ती त त्यो बेलासम्म डिमान्ड 6 महिनाभित्रै बत्ती कति चाहिन्छ आइसकेको हुन्छ हामीलाई त्यति भइसकेपछि हाम्रो म्यानेजमेन्ट त्यही भएर इन्ट्याक्ट छ क्या हामी नेपालको औद्योगिक इतिहासमा औद्योगिक क्षेत्रको इतिहासमा हाम्रो म्यानेजमेन्ट हामी 2016 यो संस्थाले औद्योगिक क्षेत्रको म्यानेजमेन्ट चाहिँ चुस्त छ किनभने त्यहाँभित्र जस्तो अहिले अन्य संस्थाहरूमा म्यानेजमेन्टको कमीले गर्दाखेरि उद्योगी त जाने बित्तिकै उसले सबै चाहिन्छ नि त बत्ती पानी बिजुली बाटो सबै खोज्छ
तर विगतका पुराना औद्योगिक क्षेत्र बाहेक त्यसपछि व्यवस्थित औद्योगिक क्षेत्र बन्न सकेकै थिएनन्। हो त्यो त एउटा दुःखत हो नि। हैन सुन्नुस् म यही भन्दै छु 2016 सालमा औद्योगिक क्षेत्रको निर्माणको औद्योगिकरणमा लानेपछि 2044 सालमा गयनारायण केरे राजविराजमा 20 बिगाको घर 20 बिगामा 10 बिगा अहिले खाली नै छ। खाली छ। 10 बिगा मध्ये पनि सातवटा उद्योग चलेछन् कारण त्यहाँको वातावरणै छैन केही पनि। हो उद्योग खोल्न के तर यही बुटवलको औद्योगिक क्षेत्रमा चाहिँ सयौं सय निवेदनहरू छन् उद्योग क्षेत्रका लागि। हो हैन त्यही भएर अनि अर्को कुरा के गरिरहेको छ भने हामीले पुराना औद्योगिक क्षेत्रका त्यहाँ भएका केही इरहरू त्यहाँ पनि छन् सञ्चालनका विषयमा इरहरू होला त्यो सबैलाई छोडेर यो नयाँमा हामीले विशुद्ध नयाँ हामी अर्को कुरा त्यो दुई वर्षभित्र त्यो उद्योगीले गर्नु भएन भने नि त्यो समय त रद्द हुन्छ र हामीले आशय पत्र लिँदाखेरि बैङ्क ग्यारेन्टी लिन्छौँ उहाँहरूसँग त्यो जफत गर्छौँ हामीले र हामीले पनि दुई वर्षभित्र न्यूनतम मैले छ महिनाभित्र जग्गा दिने उद्योगीलाई मैले न्यूनतम पूर्वाधारको केही दिन सकिनँ मैले पनि कमिटी उसले क्षतिपूर्ति दिनुपर्छ राज्यले कुनै उद्योगलाई आएर गर भन्ने अनि आफूले केही नगर्छ हामी जिम्मेवारी बोध गर्छौँ हामीले कमिटमेन्ट गर्छौँ त्यही एग्रिमेन्ट पनि गर्छौँ मैले गर्ने भने के गर्ने तपाईँले गर्ने गर्ने त्यसपछि त उद्योग आउला नि त र त्यसपछि त्यहाँभित्र आउने उद्योगलाई अर्को म के चाहन्छु भने त्यति सबै आइसकेपछि त कतिजना रोजगार चाहिन्छ त्यहीँ खुलेकै हुन्छ उसले पहिल्यै भने आउँछ मेरो यतिजनालाई म रोजगार दिन सक्छु यहाँ मोतीपुरको मान्छेलाई त्यसपछि उसमा हुन्छ त्यसपछि मैले के उद्योग आउँछु त्यहीँ थाहा हुन्छ त मैले भन्छु मैले हिजो यो रानीगञ्जको मान्छेहरू यति भाग्यमाने हुनुहुन्छ वास्तवमा उहाँ हिजोसम्म सुकुम्बासी मैले भन्दिनँ तपाईँहरू सुकुम्बासीको अर्थै नलाउनु सुकुम्बासी उहाँ अव्यवस्थित बस्ती हो तपाईँहरू सुकुम्बासी ट्याग नलाउनु भन्दैछ मैले यहाँ त कसरी सुकुम्बासी भन्दैन सरकारी जग्गादेखि सुकुम्बासी के सुकुम्बासी हो तिनीहरू तिनीहरू अव्यवस्थित बस्ती हो तपाईँहरू भाग्यमानी हुनुहुन्छ हेर्नुहोस् न तपाईँहरू उहाँहरूलाई भोलि उद्योग आइसकेपछि त्यो छनौट गर्ने कमिटी हो नि त्यहाँको एउटा मान्छे किन इन्फर्मेसन जाओस् कति उद्योग आउँछ त्यहाँको मान्छेले जानकारी पाउनुपर्छ कस्ता किसिमको उद्योग आउँछ जानकारी पाउनुपर्छ उहाँलाई हामी त्यस्तो पारदर्शी काम गरिरहेछौँ तथापि अर्को कुरा के भने अब सानातिनो समस्या तर यो समस्या होइन यत्रो ठुलो प्रोजेक्टमा के समस्या होला अनि अर्को कुरा यो पाँच सेक्टरमध्ये मैले तिलोत्तमा र फर्सा टिकरमा मैले वैदेशिक लगानी गरेर बहुराष्ट्रिय कम्पनीहरू ल्याउँछु त्यहाँ अहिलेको वर्तमान अर्थमन्त्रीज्यूले पनि उहाँले लगानी बोर्ड र आफ्नै वैदेशिक महासँग कुरा गर्नुभएको छ वैदेशिक लगानी ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू त्यो ब्लकै छुट्टै राख्दैन कि त्यहाँ आएर कमसेकम 125 बिगाको तिलोत्तमामा छ 225 बिगाको मध्ये 150 बिगाको तल फर्सा टिकामा छ त्यहाँ बहुराष्ट्रिय कम्पनीहरूलाई दिने हिसाबले हामीले छुट्याएका छौँ। हस् अब यो जुन सुरुवातमा सुरुवाती चरणमा हामीले केही नमिठा दृश्यहरू अवस्थाहरू भोग्नु पर्यो अबका दिनमा मतिपुर करिडोरमा निरन्तर सफलतै सफलता र सुखदै सुखद क्षणहरू र सूचनाहरू हामी प्रवाह गर्न सकौँ त्यो ढङ्गको वातावरण निर्माणका लागि यहाँ र यहाँको इन्टायर टिमलाई त्यो सफलता मिलोस् कुनै पनि नागरिक अन्यायमा औद्योगिक क्षेत्र निर्माण गर्ने नाममा एउटा पनि नागरिक अन्यायमा नपरोस् त्यो महसुस यहाँहरूले नबनाउनुहोस् यसका लागि हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। होइन म विश्वस्त के चाहन्छु यही तपाईँहरूको टिभीबाट म भन्न चाहन्छु कुनै पनि मैले सबै मान्छे रानीगञ्जको सेटलमेन्ट भइ नै हाल्यो अहिले पनि औद्योगिक करिडोर त कोही पर्याप्त छ भने म कहाँ आउनु पऱ्यो म खुला छु के समस्या हो कति हो वास्तविक समस्या हो सबैसँग अहिले पनि म हिजो उहाँसँग सहमति भयो अरू सबैसँग सहमति भयो सर हो त्यो बुझे हुन्छ म फेरि अरू कुरा के छ म कसैसँग प्रत्येकको मलाई थाहा छ त्यहाँको जनताले म जतिको प्रत्येकको घर मैले भन्दा अहिले कुन कित्तामा कसले जग्गा जोत्याएको छ मसँग रेकर्ड छ कुन कित्तामा कसो गर्छ मलाई सबैलाई न्यायोचित मैले व्यवस्थापन गर्छु यो राज्यको यो उहाँहरूलाई विस्थापन गर्ने लक्ष्य नै छैन तर कसैको पनि म एउटा आग्रह के गर्छु कसैको उसमा नलागेर अर्को एउटा म तपाईँलाई मार्फत एउटा के गर्न चाहन्छु अहिले यो सेटलमेन्ट भयो भने कहिले सेटलमेन्ट हुन्न है फेरि किन हुन्न भने छ महिनाभित्र भूमि सुधारले पनि सबै जग्गा सेटलमेन्ट गरिसक्ने भनेको छ हामीले लालबुजा मकान आएर छ अहिले त्यहाँ सुकुम्बासी आगले उहाँलाई दिन सक्दैन किन मकान एउटा लालबुजा दुईवटा लालबुजा बन्दैन सरकारको नाममा मेरो संस्थामा भएको लालबुजा र अर्को लालबुजा नबन्दा यो चाँडोभन्दा चाँडो सेटलमेन्टमा आउन म उहाँहरूलाई आग्रह गर्छु किनभने उहाँहरूले भोलि अहिले छुट्नुभयो भने सधैँभरि उहाँहरू किनभने छुटको छुट हुन्छ त्यही गरी यो मौकाको फाइदा लिन म खुला छु म तपाईँ मार्फत आग्रह गर्छु उहाँले भन्छ मलाई खबर गरेन म तपाईँहरूलाई रेकर्ड देखाउन चाहन्छु प्रत्येक महिनाको एकचोटि उहाँहरूको घर दैलोमा गएको छु हामीसँग माइन्युटिङ छ कसरी उहाँहरूले भन्नुहोस् जानकारी पाएन भने अहिले यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु ल बोलाउनुहोस् म आज म काठमाडौँ जान्छु म बोलाउनुहोस् त उहाँहरूले बोलाएको ठाउँमा कहाँ हो म हुँ जान्छु मलाई केही डर छैन यति भन्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु विश्वस्त के गर्न चाहन्छु भने मेरो गरेको कमिटमेन्ट यो औद्योगिक क्षेत्र बन्छ सबभन्दा मलाई च्यालेन्ज पनि के भयो भने मोतीपुर औद्योगिक क्षेत्र बनाउन जरुरी छ यहाँका उद्योगीहरू जग्गा नपाएर एकदम पीडित हुनुहुन्छ र यहाँको मान्छेहरू रोजगार नपाएर पीडित छ त्यही कारणले सँगसँगै यो औद्योगिक क्षेत्र जुन हाम्रो
निर्माणको चरण छ त्यसको तलमाथि हुन्न भन्ने म विश्वास दिलाउन चाहन्छु तपाईलाई यस हस यहाँलाई धेरै धेरै धन्यवाद जुन कमिटमेन्ट पूरा गर्नुभयो कमिटमेन्ट हामी माझ व्यक्त गर्नुभयो अबको फेरि 6 महिनामा यसको प्रगति र तपाईका कमिटमेन्टहरु के कति पूरा भए हामी फेरि बहस गर्ने छौ यसका लागि यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस थ्यांक यू गुरुङ सर आदरणीय दर्शक महानुभावहरु हामीले कुराकानी गर्यौं औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत रुपन्देहीको मतिपुर औद्योगिक करिडोर त्यहाँका सुरुवाती केही जुन ढंगका दृश्यहरु थिए अथवा घटना परिघटनाहरु थिए त्यससँग सम्बन्धित रहेर कुराकानी गर्यौं वहाँको भनाईमा मतिपुर करिडोर जनताको सहमतिमै अगाडि बढ्ने वहाँको प्रतिबद्धता छ र केही सहमतिहरुको सुरुवात पनि भएको जानकारी गराउनुभयो यो कुराकानी र प्रसंग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्ते